सिक्किममा गएराती ठूलो पानी परेको कारण सोमबार बिहानैदेखि टिस्टा नदीको जलस्तर बढेको हुनाले टिस्टा पुलमुनिको दार्जिलिङ जाने बाटोमा जलभराव भएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. दार्जिलिङ जाने सडकमा फेरि नदीको पानी भरिएपछि दार्जिलिङको निम्ति यातायात पूर्ण रूपमा बन्द रहेको छ। सडकमा पानी पस्न रोक्नको निम्ति सुरक्षा देवल निर्माण कार्य चलिरहेको भए तापनि पानी भरिएपछि उक्त काम रोकिएको थियो भने अब दिउँसो जलस्तर कम भएपछि पुनः निर्माण कार्य जारी गरिएको छ। बर्खा सुरु हुँदा नहुँदा नै यसरी जलस्तर बढेको कारण टिस्टावासी चिन्तित बनेका छन्। अर्कोतिर मल्लीदेखि चित्रेसम्मको यातायात बन्द राखिएको छ। मल्ली नजिक गडेरी खोलामा बाटो खोल्न काम भइरहेको हुनाले उक्त सडक बन्द राखिएको हो। साना वाहनहरूलाई मनसङ, कालेबुङ, चित्रे भएर सिलगढी जानुपर्ने दिशानिर्देश जारी गरिएको छ भने ठुलो वाहन पहिल्यै झैँ लाभा भएर सिलगढी जानुपर्ने दिशानिर्देश जारी गरिएको छ। लगभग 15-16 दिन भइसक्यो होइन यसरी पानी आएको आएको छ, पानी आएको आएको छ। अब एकछिन रहन्छ त्यहाँबाट फेरि आयो। बिहान चाहिँ राति आएको, आज राति, किनभने हामी बेलुका 10 बजी त म यो बाटो छिरेको, राम्रै थियो बाटो होइन। फेरि बिहान आएर हेर्छु, अब यस्तो भइरहेको छ, फेरि प्रब्लम, पुरा प्रब्लम भइरहेको छ हामीलाई।